नमस्कार। आज हामी समाजवादी चिन्तक रमेश सुरवारसँग समाजवादको नयाँ पुराना सबै विकल्पहरूबारे छलफलको प्रयास गर्नेछौँ। समाजवादको ऐतिहासिक आधारदेखि अहिले कस्तो खालको समाजवाद चाहिँ नेपालको लागि चाहिएको छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। आउनुहोस् ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रमेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजबाट हामी समाजवादमाथि बहस गर्दैछौँ। संविधानमा पनि नेपालको संविधानले पनि समाजवाद उन्मुख भनेको छ। नेपालमा समाजवादको बहस निकै नै हुने गरेको छ, भइरहेको पनि छ। यो समाजवादको भेराइटीहरूमध्ये हामीलाई चाहिएको समाजवाद कस्तो हो त्यसको अलिकति व्याकरण हामीलाई बताइदिनुहोस्। अब यो समाजवादलाई संविधानमा लेख्दैमा, कानुनमा लेख्दैमा समाजवाद आउनु त होइन, त्यसको लागि वस्तुगत परिवेश तयार हुनुपर्छ। र नेपालको सन्दर्भमा वस्तुगत परिवेश तयार भएको हो कि होइन त भन्ने बहस चाहिँ लामो समयदेखि चल्दै आएको। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा नेपालमा समाजवाद होइन, नयाँ जनवादी व्यवस्थाको आवश्यकता छ भनेर कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। जुन बेला विश्वभरि समाजवादको क्रान्तिको लहर चलिरहेको थियो, अर्थात् सोभियत सङ्घले समाजवादको मोडलमा नयाँ सामाजिक व्यवस्थाको स्थापना गरिसकेपछि विश्वभरि समाजवाद नै अबको विकल्प हो, समाजवादले मात्रै अबको समाजलाई समृद्धितिर लिएर जान्छ, जनताको जीवनस्तरलाई विकास छ र समानता, स्वतन्त्रता र भातृत्व जस्ता मानव जातिका आकाङ्क्षाहरूलाई पुरा गर्न सक्छ भन्ने मान्यता स्थापित भयो। तर सोभियत सङ्घको मोडल अन्तर्गत रहेर विश्वमा जति पनि आन्दोलनहरू भए त्यसमा थोरै मात्रै सफलता प्राप्त भयो। विशेष गरेर तेस्रो मुलुकका देशहरूमा, त्यो भनेको चीन, भारत जस्ता देशहरूमा सोभियत मोडलबाट समाजवादी क्रान्ति नहुने देखियो र ती देशहरूमा राष्ट्रिय स्वाधीनताका आन्दोलनहरू चले र राष्ट्रिय स्वाधीनताका आन्दोलनहरूमा भारतमा ब्रिटिस साम्राज्यबाट मुक्त हुने र चीनमा ब्रिटिस साम्राज्य तथा अमेरिकी साम्राज्य र अन्य मुलुकहरूमा जापानी साम्राज्य र अन्य मुलुकहरूमा जस्तो भियतनाम जस्ता देशहरूमा फ्रान्सेली साम्राज्यवादबाट मुक्त हुने अभियान सुरु भयो र ती देशहरूमा चाहिँ कुनै देशमा पुँजीवादको विरुद्ध आन्दोलनहरू चले र कुनै देशमा चाहिँ पुँजीवाद स्थापनाको लागि आन्दोलन चले। जस्तो भारतमा चाहिँ जुन आन्दोलन राष्ट्रिय स्वाधीनताको आन्दोलन चल्यो त्यसले पुँजीवादको स्थापना गर्यो र चीन जस्ता देशहरूमा चाहिँ पुँजीवादको स्थापना भएर अर्कै व्यवस्थाको स्थापना भयो र त्यस्ता देशहरूमा रुसी मोडलबाट समाजवाद आउँदैन भन्ने निष्कर्षसहित नयाँ विकल्पको खोजी गरियो र त्यसमा चीनमा माओ त्से-तुङको नेतृत्वमा नयाँ जनवादी क्रान्तिको मोडल, तेस्रो विश्वका देशहरूमा चाहिँ नयाँ जनवादी क्रान्तिको मोडल सही हुन्छ भन्ने आधारमा ती देशहरूमा नयाँ जनवादी क्रान्तिको प्रयत्न गरियो र चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न भयो 1949 मा। र त्यसपछि चीन अहिलेसम्म त्यही क्रान्तिको आधारमा अहिले अगाडि बढिरहेको छ। यद्यपि अब त्यहाँ कति परिवर्तन भयो भन्ने कुरा अलग छ, तर पनि अब क्रान्ति त्यसपछि चीनमा अर्को क्रान्ति भएको छैन। त्यसको अर्थ के हो भने चीन जस्तो देशमा, तेस्रो विश्वका देशहरूमा जहाँ समाजवादी क्रान्ति सम्पन्न हुन सक्दैन, ती देशहरूमा पुँजीवादी मोडलभन्दा भिन्न प्रकारको मोडलमा समाजको संरचना बन्यो। अब त्यही मोडलमा नेपालमा पनि पुँजीवादको स्थापना गर्ने भन्ने आधारमा 2007 सालमा एउटा क्रान्ति भयो र त्यो क्रान्तिमा चाहिँ कम्युनिस्टहरूको धारणा चाहिँ नयाँ जनवादी क्रान्ति भन्ने थियो,
तर त्यसमा कम्युनिस्टहरूको भूमिका त्यति प्रभावकारी रहेन र त्यसपछि काङ्ग्रेसको नेतृत्वमा पुँजीवादी क्रान्ति सम्पन्न भयो र त्यो पुँजीवादी क्रान्ति सम्पन्न भइसकेपछि नेपालमा राणा शासनको अन्त्य भयो, सामन्ती व्यवस्थाको अन्त्य भयो र प्रजातन्त्रको स्थापना भयो। तर त्यो प्रजातन्त्रले नेपाली समाजलाई अगाडि बढाउन सकेन र 2017 सालमा फेरि अर्को प्रतिक्रान्ति भयो र पञ्चायती व्यवस्थाको स्थापना भयो। पञ्चायती व्यवस्थाको स्थापना भइसकेपछि त्यो करिब 30 वर्षसम्म चल्यो। 30 वर्षसम्मको त्यो अवधिलाई हामीले निरङ्कुश पञ्चायती व्यवस्था भन्ने चलन छ त्यसलाई। तर एक ढङ्गले भन्दा त्यो राणा शासनकै पुनरावृत्ति मान्न सकिने भयो। तर अब त्यसमा केही आधारभूत भिन्नताहरू पनि छन्। तर पञ्चायती व्यवस्थाभरि जुन आन्दोलन चल्यो त्यसमा कम्युनिस्टहरूको एउटा लक्ष्य थियो र पुँजीवादी पार्टी नेपाली काङ्ग्रेसको अर्कै लक्ष्य थियो। नेपाली काङ्ग्रेसको चाहिँ राजतन्त्रको अन्त्य अर्थात् पुँजीवादी व्यवस्थालाई समृद्ध बनाउने भन्ने थियो। तर कम्युनिस्टहरूको चाहिँ राजतन्त्रको अन्त्य, पञ्चायती व्यवस्थाको अन्त्य, तर त्यो अन्त्यको परिणाम के त? त्यो चाहिँ नयाँ जनवादी व्यवस्था भन्ने थियो। तर कम्युनिस्टहरूको पनि त्यति सशक्त भूमिका हुन सकेन र 2046 सालमा भएको वाम र नेपाली काङ्ग्रेस, वाम गठबन्धन र नेपाली काङ्ग्रेसको संयुक्त मोर्चाले पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापना गर्यो र त्यो परिवर्तन पनि नयाँ जनवादी क्रान्ति थिएन। त्यो संयुक्त रूपमा पञ्चायती व्यवस्थालाई अन्त्य गर्ने मात्रै थियो त्यो क्रान्तिको लक्ष्य। त्यसपछि भएको परिवर्तनमा नेपाली काङ्ग्रेस सशक्त बन्यो र कम्युनिस्टहरू प्रतिपक्षमा आए। तर त्यो व्यवस्थाले पनि 2052 सम्ममा त्यसले समाजलाई रूपान्तरण गर्न सकेन। प्रजातन्त्र राम्रोसँग सञ्चालन हुन सकेन र 2052 सालमा एउटा कम्युनिस्ट पार्टीको एउटा घटकले माओवादी आन्दोलनको नाममा माओवादी कम्युनिस्ट पार्टीको स्थापना गरेर सशस्त्र जनयुद्धको सुरुवात गर्यो र त्यो सशस्त्र जनयुद्धको सुरुवात नेपालमा पुँजीवादी व्यवस्थाको स्थानमा नयाँ जनवादी व्यवस्थाको स्थापना गर्ने भन्ने लक्ष्यसहित त्यो आन्दोलन सुरु भएको थियो र 10 वर्षसम्मको सशस्त्र सङ्घर्षको परिणामस्वरूप 62-63 सालमा एउटा संयुक्त रूपमा नेपाली काङ्ग्रेस लगायत र शान्तिपूर्ण प्रक्रियामा रहेका, शान्तिपूर्ण राजनीतिमा रहेका अन्य कम्युनिस्ट पार्टीहरूको गठबन्धन र सशस्त्र सङ्घर्ष गरिरहेको माओवादी पार्टीको संयुक्त अघोषित रूपमा संयुक्त मोर्चाले राजतन्त्रको अन्त्य गर्यो। तर त्यसपछि त्यो राजतन्त्रको अन्त्य भइसकेपछि गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना भइसकेपछि जुन व्यवस्था अहिले चलिरहेको छ त्यो व्यवस्थालाई हामीले के भन्ने हो त? यसलाई नयाँ जनवादी क्रान्ति भन्ने अथवा पुँजीवादी व्यवस्था भन्ने, यो अहिले चाहिँ हामीले डिफाइन गर्न नसक्ने अवस्थामा देखिएको छ। र कुनै पार्टीले यो पुँजीवादी व्यवस्था भन्छन्, कुनै पार्टीले अब नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो आदि बाँकी छ, त्यो आदि बाँकी कार्यभार पुरा गर्ने र त्यो सङ्क्रमणको चरणमा छ भन्ने दाबी छ। पुँजीवादी व्यवस्थामा जुन परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन अहिलेको समाजमा भइरहेको देखिँदैन र यो पुँजीवादी व्यवस्था 2007 सालदेखि नै पुँजीवादी व्यवस्थाको लागि प्रयत्न गरिएको, तर पनि नेपालमा पुँजीवादको स्थापना र त्यसले सामाजिक रूपान्तरण गरेको देखिएको छैन र त्यसै गरी नयाँ जनवादी क्रान्तिको लागि गरिएको प्रयत्न पनि अहिलेसम्म सफल भएको देखिएको छैन। त्यसो भएपछि अब समाज परिवर्तनको मोडल के हुन सक्छ, समाज परिवर्तनको कार्यक्रम के हुन सक्छ भन्ने चाहिँ अहिले बहसको विषय हो। अब हामी अलिकति समाजवादको नेपालसम्मको ब्याकग्राउन्ड हामीले अलिकति बताउनु भयो यहाँले। हामी समाजवादको अलिक जरामा जाउँ। समाजवादको सुरुवात कहाँबाट भयो?
समाजवादको सुरुवात चाहिँ यसरी भयो। समाजवादलाई एउटा आदर्श व्यवस्थाको रूपमा त प्राचीन कालदेखि नै परिकल्पना गर्दै आएको। प्लेटोले चाहिँ पश्चिममा प्लेटोले, अब पूर्वमै पनि अब रामराज्य भन्छन्, अर्थात् अब सत्ययुग भन्छन्। ती सबै परिकल्पना चाहिँ यो समाज समानताको आधारमा स्थापित चल्नुपर्छ। समाजमा सबै बराबर हुनुपर्छ, सबैलाई आवश्यकता पुरा हुनुपर्छ, सबैको आकाङ्क्षा पुरा हुनुपर्छ र कोही पनि कसैबाट उत्पीडित हुनु हुँदैन भन्ने सुन्दर कल्पना प्राचीन कालदेखि हुँदै आएको। तर पनि ती सुन्दर कल्पनै थिए। ती कल्पनाहरू कहिल्यै पनि साकार हुन सकेन। त्यसको कारण के थियो त भन्दा समाज परिवर्तन हुने अथवा सामाजिक व्यवस्था स्थापना हुने, कस्तो सामाजिक व्यवस्था चल्ने भन्ने कुरा मान्छेको सुन्दर कल्पनामा निर्भर छैन। कल्पना गर्न सक्छ मान्छेले, तर त्यो साकार हुने नहुने कुरा चाहिँ वस्तुगत परिवेशले निर्धारण गर्छ। र प्राचीन कालदेखि मध्यकालसम्म जुन सामाजिक व्यवस्थाहरू बने, जुन सामाजिक व्यवस्था अन्तर्गत समाज चल्यो, तिनीहरू त्यही परिवेश अन्तर्गत बनेका थिए। त्यस बेला जस्तो परिवेश थियो त्यस्तै समाज बन्न सक्थे र त्यस बेला बनेका समाजहरू सबै त्यस बेलाका परिवेशका उपज थिए। र समाजवाद सबैको लागि पुग्ने, सबैको आवश्यकता पुरा हुने, कसैको उत्पीडनमा रहन नपर्ने, यो जुन समानता, स्वतन्त्रता, भातृत्व जस्ता जुन मानव जातिका आकाङ्क्षा छन्, ती आकाङ्क्षाहरू चाहिँ तब मात्रै पुरा हुन सक्थ्यो जब भौतिक परिवेश त्यो अनुरूपको भौतिक परिवेशको सिर्जना हुन्थ्यो अथवा भौतिक परिवेश बन्थ्यो। त्यो भौतिक परिवेश के थियो त भन्दा त्यो भौतिक परिवेश चाहिँ उत्पादक शक्तिको उच्चतम विकास थियो। उत्पादक शक्ति भनेको मानवको आवश्यकता पुरा गर्नको लागि चाहिने वस्तुहरू जुन क्षेत्रबाट अथवा जुन साधनबाट प्राप्त हुन्छ त्यसलाई उत्पादक शक्ति भन्छौँ हामी। अनि त्यो उत्पादक शक्ति चाहिँ प्राचीन कालदेखि लिएर यो मध्यकालसम्म चाहिँ अत्यन्तै न्यून स्तरको थियो र त्यसमा मानिसका आवश्यकताहरू पुर्याउन सक्दैनथे र केही मान्छेहरू सम्पन्न हुने र केही मान्छेहरू दरिद्र हुनु स्वाभाविक थियो त्यसमा। त्यसकारण त्यस बेला जतिसुकै प्रयत्न गरे पनि, जतिसुकै सुन्दर कल्पना गरे पनि मान्छेको आवश्यकता त्यसरी सबैलाई समान हुने ढङ्गले पुर्याउन सक्दैनथ्यो मध्यकालसम्म। तर जब आधुनिक काल सुरु भयो, युरोपमा पुँजीवादको स्थापना भयो र त्यो पुँजीवादको स्थापना भएपछि पुँजीवादले यति धेरै प्रगति गर्यो, त्यसले लगभग 100 वर्षमा, आफ्नो स्थापनाको लगभग 100 वर्षमा त्यसले जुन प्रगति गर्यो त्यो अद्वितीय, अभूतपूर्व थियो। त्यो प्रगतिको परिणामस्वरूप पुँजीवाद चाहिँ सङ्कटमा पर्यो। पुँजीवादले नै प्रगति गर्यो र त्यो प्रगतिको परिणामस्वरूप पुँजीवाद आफै सङ्कटमा पर्यो र त्यो सङ्कटको निवारण के हुन सक्छ त भन्ने सन्दर्भमा नयाँ खोजहरू सुरु भए। समाज सुधारकहरू आए, चिन्तकहरू आए, नेताहरू आए र उनीहरूले यो समाजमा पुँजीवादको सङ्कटबाट समाजलाई पार लगाउने विभिन्न उपायहरूको बारेमा व्याख्या गर्न थाले र ती व्याख्याको लक्ष्य के थियो त भन्दा ती व्याख्याको लक्ष्य चाहिँ मानिसहरूको बिचमा असमानतालाई अन्त्य गर्ने। पुँजीवादले ल्याएको जुन असमानता, विगतको भन्दा पनि पुँजीवादले ठुलो असमानता ल्याएको थियो। विगतमा जति असमानता थियो त्यो असमानता भन्दा पुँजीवादले धेरै गुणा प्रगति पनि गरेको थियो र धेरै गुणा असमानतालाई पनि बढाएको थियो। त्यो असमानतालाई अन्त्य गर्नको लागि समाज सुधारकहरूले एउटा विकल्प प्रस्तुत गरे। त्यो विकल्पको नाम उनीहरूले समाजवाद भन्ने राखे। तर त्यो समाजवाद कस्तो थियो त भन्दा त्यो चाहिँ काल्पनिक किसिमको थियो।
सुन्दर कल्पना गरिएको थियो, तर कसरी त्यो समाजवाद स्थापना गर्ने भन्ने कुराको ठोस कार्यक्रम थिएन। उनीहरूले सबैको मानसिकतामा परिवर्तन गरेर त्यस्तो विचारकहरूमध्ये सेन्ट साइमन, हजुर रबर्ट ओवेन लगायतका सेन्ट साइमन, रबर्ट ओवेन र चार्ल्स फुरिये प्रमुख उनीहरू हुन्। प्रमुख उनीहरू अरू पनि थिए। समाजवादको परिकल्पना गर्नेहरू अरू पनि थिए, तर उनीहरूको समाजवादी कल्पना चाहिँ अलि व्यापक स्तरको र अलि तार्किक र व्यापक जनसमर्थन प्राप्त भएको हुनाले उनीहरूको नाम अगाडि आउँछ। वैज्ञानिक स्तरमा नउठे पनि ज्ञान सम्मत चाहिँ पुगेको थियो, तर्कसम्मत चाहिँ थियो, तर्कसम्मत थियो। त्यसो भएपछि प्राचीन कालको चाहिँ एउटा समाजवादी या साम्यवादी या समानताको बहस भन्दा चाहिँ त्यो धेरै माथि थियो। त्यो धेरै माथि हुनुको कारण अर्को पनि छ। प्राचीन कालमा चाहिँ समाजवाद भन्ने कुरा सान्दर्भिक नै थिएन। त्यसबेला अरू व्यवस्थाहरू नै सान्दर्भिक थिए, त्यसकारण त्यसको त्यस्तो महत्त्व भएन। तर जुन काल्पनिक समाजवादीहरूले जुन समाजवादको परिकल्पना ल्याए, त्यस बेला चाहिँ पुँजीवाद सङ्कटमा थियो र त्यसको विकल्प चाहिएको थियो। त्यसो भएपछि त्यो विकल्पको रूपमा आउने जुनसुकै कार्यक्रम पनि एकपटक त्यो उत्कर्षमा पुग्थ्यो अथवा व्यापक जनसमर्थन प्राप्त हुन्थ्यो त्यसलाई, र त्यही भयो त्यसमा पनि। त्यसमा यो वैज्ञानिक छ कि छैन, वस्तुगत छ कि छैन भन्ने कुरा हेरिएन। तर लामो समयको लामो प्रयत्नको बावजुद ती समाजवादी परिकल्पनाहरू कार्यान्वयन हुन सकेन। उनीहरूले कल्पना मात्रै गरेनन्, सँगसँगै उनीहरूले त्यसलाई कार्यान्वयन र ती कार्यक्रमहरू उनीहरूले कार्यान्वयन गरेका कुनै पनि कार्यक्रम सफल भएन। कुनै पनि समाजवादी कार्यक्रमहरू चार्ल्स फुरिये काल्पनिक समाजवादीहरूले पनि प्रयास त गरे, तर त्यो कार्यक्रम सफल हुन सकेन। त्यसकारण अब त्यो कार्यक्रम सफल, समाजवादी कार्यक्रम पनि सफल भएनन् र पुँजीवाद पनि सङ्कटमा थियो। अब अर्को विकल्प खोज्नु पर्ने भयो र त्यो विकल्पको खोजी गर्दै समाजवादको अर्को धारा आयो र त्यो धाराका प्रवर्तक चाहिँ जर्मनीका एकजना दार्शनिक कार्ल मार्क्स र अर्का उनकै मित्र सहकर्मी फ्रेडरिक एङ्गल्स। ती दुईजना दार्शनिकहरूले समाजवादको एउटा नयाँ धाराको विकास गरे र त्यो नयाँ धारा चाहिँ वैज्ञानिक, वस्तुगत र कार्यान्वयन हुन सक्ने, व्यावहारिक प्रयोगको लागि तम तयार भन्ने मानियो। र काल्पनिक समाजवाद भन्दा भिन्न, काल्पनिक समाजवाद भन्दा वस्तुगत र काल्पनिक समाजवाद भन्दा कार्यान्वयन हुन सक्ने, व्यावहारिक भन्ने केही आधारहरू सहित समाजवादी कार्यक्रम प्रस्तुत गर्ने। त्यो सेन्ट साइमनहरूले ल्याएको समाजवादी कार्यक्रमलाई चाहिँ काल्पनिक भन्नुपर्ने कारण के हो? काल्पनिक भन्नुपर्ने कारण चाहिँ अब वैज्ञानिक समाजवादीहरूले जुन कार्यक्रम ल्याए, जुन तर्कसङ्गत, वस्तुगत र व्यावहारिक हुने केही आधारहरू थिए र काल्पनिक समाजवादीहरूसँग चाहिँ ती आधारहरू थिएन। काल्पनिक समाजवादीहरूले जुन तर्कहरू प्रस्तुत गरे, जुन कार्यक्रम ल्याए, त्यसमा आदर्शवादी कुराहरू बढी थिए। भनेको पुँजीवादीहरूसँग गरिब र धनीहरू मिलेर नयाँ समाजको निर्माण गर्ने भन्ने थियो एउटा, जुन सम्भव थिएन। गरिबहरूलाई, दुई विपरीत वर्गहरूलाई एकै ठाउँमा समन्वय गर्ने कार्यक्रम। हजुर। त्यसकारण त्यो समाजवादी स्थापना गर्नको लागि उनीहरूले जुन विधि प्रस्तुत गरे त्यो चाहिँ गरिब र धनीहरूलाई मिलाएर नयाँ व्यवस्था स्थापना गर्ने भन्ने थियो, जुन सम्भव थिएन। किनभने गरिब र धनीहरूको कन्ट्राडिक्सन, गरिब र धनीहरूको कन्ट्राडिक्सन चाहिँ विपरीत ध्रुवमा थियो।
गरिबहरूको अस्तित्व धनीहरूको अस्तित्वको विपरीत थियो। गरिबहरूको भाग्य, गरिबहरूको समृद्धि, उन्नति, प्रगति धनीहरूको अन्त्यबाट मात्रै हुन सक्थ्यो र धनीहरूको उन्नति प्रगति गरिबहरूको अन्त्यबाट मात्रै हुन सक्थ्यो अथवा गरिबहरूको शोषणबाट मात्रै हुन सक्थ्यो। वा निषेध प्रक्रिया चाहिँ नेगेसन टु नेगेसन प्रोसेस। एउटाको अस्तित्व अर्कोको अन्त्य थियो, शर्त त्यस्तो थियो भनेको तिनीहरूको कन्ट्राडिक्सन चाहिँ त्यो चरणमा पुगेको थियो। त्यसकारण तिनीहरूलाई मिलाएर सम्भव थिएन र त्यो कुरा काल्पनिक थियो। अर्को कुरा पुँजीवादी व्यवस्थालाई उनीहरूले निषेध गर्नुपर्छ। पुँजीवादी व्यवस्थालाई यो सामाजिक व्यवस्थाको रूपमा पुँजीवादी व्यवस्था जुन आएको छ त्यसलाई चाहिँ उनीहरूले यसलाई जरै समेत उखेलेर फ्याँक्नुपर्छ भन्थे, जुन सम्भव थिएन। पुँजीवादी व्यवस्थालाई जरै समेत उखेलेर फ्याँकेर अर्को व्यवस्था कहाँबाट ल्याउनु त भन्दा अर्को व्यवस्था चाहिँ छुट्टै संसारबाट ल्याएर गमलामा फुल रोपे जस्तो रोप्नुपर्छ भन्ने किसिमको तर्क थियो, कार्यक्रम त्यस्तो थियो। त्यसकारण सिँगै पुँजीवादी व्यवस्थालाई उखेलेर फ्याँक्न सम्भव थिएन। पुँजीवादी व्यवस्थालाई रूपान्तरण गर्नुपर्छ। पुँजीवादी व्यवस्थालाई रूपान्तरण गर्ने कार्यक्रमले मात्रै पुँजीवादी व्यवस्था निषेध हुन्थ्यो, तर त्यो उनीहरूको कार्यक्रममा थिएन। त्यसकारण त्यो काल्पनिक थियो। र अर्को कुरा कुनै पनि परिवर्तनलाई, कुनै पनि सामाजिक परिवर्तनलाई नेतृत्व गर्ने अथवा सामाजिक परिवर्तनको संवाहक एउटा शक्ति हुन्छ, प्रतिनिधि शक्ति हुन्छ, सामाजिक शक्ति। त्यो एउटा कुनै वर्ग हुन्छ जुन वर्गले नयाँ व्यवस्थाको लागि पुरानो व्यवस्थालाई अन्त्य गर्छ र नयाँ व्यवस्थाको निर्माण गर्छ। त्यो हरेक परिवर्तनमा, हरेक सामाजिक व्यवस्थामा लागु हुन्छ त्यो कुरा। तर काल्पनिक समाजवादीहरूले कुनै पनि त्यस्तो शक्तिको अस्तित्वलाई स्वीकार गर्दैनन्। त्यस्तो शक्तिको परिकल्पना थिएन उनीहरूसँग, अथवा त्यस्तो शक्तिलाई खोजी गर्ने काम गरेनन् उनीहरूले। त्यो शक्ति चाहिँ सर्वहारा वर्ग थियो, श्रमिक वर्ग थियो। त्यो कुरालाई उनीहरूले नकारे, त्यो कुरालाई स्वीकार गरेन। त्यसकारण त्यो चाहिँ काल्पनिक रह्यो। अब त्यसको ठाउँमा मार्क्सवादी समाजवादले चाहिँ अथवा मार्क्स एङ्गेल्सले निर्माण गरेको समाजवाद चाहिँ, समाजवादी सिद्धान्त चाहिँ ती तीनटै कुराहरू थिएन त्यसमा। भनेको ती तीनटै कमजोरी त्यसमा थिएन। ती तीनैवटा कमजोरीलाई निराकरण गर्दै समाजवादी क्रान्तिको लागि तीनवटा कुराहरू उनीहरूले थपे। त्यो भनेको वर्ग समन्वयको ठाउँमा वर्ग सङ्घर्ष। काल्पनिक समाजवादमा वर्ग समन्वय थियो, मार्क्स एङ्गेल्सको समाजवादमा वर्ग सङ्घर्ष आयो। वर्ग सङ्घर्ष अब दुईमा जाउँ। अब दोस्रोमा पुँजीवादी व्यवस्थालाई अन्त्य गर्ने एउटा सामाजिक शक्तिको रूपमा सर्वहारा वर्ग। काल्पनिक समाजवादमा के थियो? सर्वहारा वर्गको परिकल्पना गरेको थिएन, परिकल्पनै थिएन, त्यसको अस्तित्व थिएन। कुनै एउटा शक्तिले पुँजीवादलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा त थियो, तर त्यो पुँजीवादलाई केले अन्त्य गर्छ भन्ने कुरा चाहिँ थिएन, काल्पनिक समाजवादमा थिएन। भनेको नयाँ समाजको संवाहक शक्ति कुन हो भन्ने कुरा त्यसमा थिएन, उनीहरूले पत्ता लगाउन सकेका थिएन। र मार्क्सवादी समाजवादले चाहिँ पुँजीवादलाई अन्त्य गर्ने शक्ति सर्वहारा वर्ग अथवा उदीयमान समाज जुन समाजवाद हो त्यसको संवाहक, त्यसको प्रतिनिधि पात्र, प्रतिनिधि वर्ग कुन हो त? त्यो चाहिँ सर्वहारा वर्ग। त्यो सर्वहारा वर्गलाई क्रान्तिकारी शक्तिको रूपमा स्वीकारेर, क्रान्तिकारी शक्तिको रूपमा विकसित गरेर मात्रै पुँजीवादको अन्त्य हुन्छ र समाजवादको स्थापना हुन्छ भन्ने कुरा मार्क्सवादी समाजवादमा राख्यो। मार्क्सवादी समाजवादले त्यो कुरा ल्यायो। र तेस्रो कुरा चाहिँ यो पुँजीवादलाई सिँगै पुँजीवादलाई उठाएर लगेर फ्याँक्ने कुरा मार्क्सवादी समाजवादले भनेन। मार्क्सवादी समाजवादले चाहिँ पुँजीवादलाई फ्याँक्ने होइन, यो पुँजीवादमा आएका जति पनि
सकारात्मक कुरा छन्। पुँजीवादले जति विकास गरेको छ त्यो विकासलाई उपयोग गर्नुपर्छ। यो विकासकै जगमा टेकेर नयाँ समाजको निर्माण हुन्छ। त्यसकारण पुँजीवादलाई पुँजीवादलाई फ्याँक्ने होइन, निषेध गर्ने होइन कि पुँजीवादलाई रूपान्तरण गर्ने। नयाँ समाजको आदि संरचना पुँजीवादमा बनिसकेको छ। त्यो संरचनालाई पूर्णता दिने कुरा हो। जुन पुँजीवादले गर्न सक्दैन त्यो काम समाजवादले गर्दैन। पुँजीवादले पनि समाजमा समृद्धि ल्याउने कुरा त गर्छ, तर त्यो समृद्धि ल्याउने कुरा पुँजीवादको सबैलाई समृद्धि ल्याउने कुरा पुँजीवादको क्षमताभित्र पर्दैन। त्यसकारण पुँजीवाद पछि जुन बाँकी कार्यभार हुन्छ अथवा नयाँ समाजका लागि बनेका जति संरचनाहरू छन् ती संरचनालाई पूर्णता दिने काम चाहिँ समाजवादले गर्ने हो। पुँजीवादलाई सबै समूल उठाएर लगेर फ्याँक्दा ती सकारात्मक कुराहरू पनि फ्याँकिने भयो। अनि नयाँ समाज त शून्य मरुभूमिमा त बन्दैन। अनि मरुभूमिमा बनाउने कुरा काल्पनिक समाजवादीहरूले मरुभूमिमा नयाँ समाजको निर्माण गर्ने कुरा गरेका थिए, त्यो गलत थियो। त्यसकारण मार्क्सवादले चाहिँ पुँजीवादलाई नै उपयोग गरेर नयाँ समाजको निर्माण गर्नुपर्छ भन्ने कुरा लिएर आयो र त्यो वस्तुगत मानियो। वस्तुगत नै थियो त्यो कुरा। दर्शक महानुभावहरू, हामी समाजवादको बहसमा छौँ। आज यो प्रथम सेसनमा हामीले समाजवादको आयामहरूलाई केलाउने प्रयास गऱ्यौँ समाजवादी चिन्तक रमेश सुनवारबाट। एउटा हामीले नेपालमा समाजवादको बहस कसरी आयो भन्ने कुरा थोरै व्याकरणमा प्रस्तुत गऱ्यौँ। त्यसपछि समाजवादको जरा, समाजवादको सुरुवात कसरी भएको थियो र विशेष त काल्पनिक समाजवादीहरू र वैज्ञानिक समाजवादीको बिचमा के भेद छ भन्ने कुरामा हामीले यो सेसनमा प्रस्ट्याउने प्रयास गऱ्यौँ। हामी दोस्रो सेसनमा पुनः यो बहसलाई लिएर आउनेछौँ। अहिलेसम्म हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो सेसनमा तपाईँहरूलाई लागेको जिज्ञासाहरू यहाँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हाम्रो चाहिँ युट्युब बक्सको कमेन्ट बक्समा गएर यहाँहरूलाई त्यस्तो कुनै जिज्ञासाहरू समाजवादीप्रति लागेको छ भने र केही प्रश्नहरू पनि गर्नुपर्ने छ भने यहाँहरूको प्रश्नलाई पनि हामी समावेश गर्नेछौँ। कृपया चाहिँ यो बौद्धिक बहसमा सामेल भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दै दोस्रो सेसनमा पुनः उपस्थित हुने अपेक्षासहित आजको लागि बिदा हुन्छौँ। हार्दिक धन्यवाद। नमस्कार।